नमस्ते म सुकु श्रेष्ठ आज म हजुरहरुलाई चिकन साधेको अचारको रेसिपी लिएर आएको छु आशा छ हजुरहरुले मन पराइदिनु हुन्छ होला भनी साधेको चिकन बनाउनको लागि चाहिने सामानहरु बोनलेस चिकन आधा केजी टमाटर दुईटा भेजिटेबलहरुमा गाजर मुला स्प्रिङ अनियन प्याज काँक्रो र सानो सानो गरेर काटेको लसुन अदुवा र खुर्सानी हरियो अब म जीरा धनियाँ र टिमुरलाई रोस्ट गर्न गइरहेको छु अब यो रेडी पनि भयो अब यसलाई मैले सिलौटामा राख्न गए त्यसै गरी यो खुर्सानीलाई पनि हल्का रोस्ट गर्ने अब यो रातो रातो पनि भयो अब रेडी भयो यो अब यसलाई मैले सिलौटामा राख्न गए अब यसलाई मजासँग पिस्ने यसमा थोरै थोरै पानी राखेर पिस्दै जाने मसलाहरू भुटेर राख्नुभयो भने एकदम मिठो टेस्ट आउँछ मसला अलिअलि पानी हाल्दै पिन्दै जाने मसला अलिअलि खस्रो भए पनि हुन्छ र यसमा अब लसुन अदुवा राखेर पिस्दै जाने अब हाम्रो पिसेको मसला पनि रेडी भयो यतिको बनाए हुन्छ धेरै मसिनो पनि बनाउनु पर्दैन अब यो 125 ml ओइल चिकन फ्राई गर्नको लागि राख्नु होला तेल पनि तातिसक्यो अब म चिकनलाई फ्राई गर्दैछु अब यो चिकन पनि रेडी भयो गोल्डन कलरको पनि भयो अब यसलाई मैले निकाल्न गइरहेको छु धेरै फ्राई पनि नगर्नु होला यो धेरै फ्राई गर्यो भने चिकन साह्रो हुन्छ हेर्नुहोस् त चिकन पनि रेडी भयो अब यो टमाटरलाई पानीमा उमाल्न राख्ने टमाटर पनि रेडी भयो अब यो टमाटरलाई सिलौटामा राखेर बिस्तारै पिस्दै जाने यसको यो स्किन निकालिदिने अब हाम्रो टमाटरको पेस्ट पनि रेडी भयो अब म यसलाई निकाल्न गइरहेको छु अब म यो भाँडामा भेजिटेबल राख्न गइरहेको छु यो काँक्रो यो प्याज यो स्प्रिङ अनियन खुर्सानी र यो मुला गाजर र यो मसिनरी काटेको लसुन अदुवालाई पनि राखिदिने मैले यो सबै भेजिटेबल एकै ठाउँमा मिक्स गरेँ अघि फ्राई गरेको चिकन अघि सिलौटामा पिसेको टमाटर यो काश्मिरी चिल्ली पाउडर हजुरहरूले राख्नुभयो नि हुन्छ नराख्नुभयो नि हुन्छ यो सिलौटामा पिसेको मसला नुन आफ्नो स्वाद अनुसार राख्नु होला अचार झान्नको लागि 100 ml तोरीको तेल राख्ने यति फुराएँ 2-3 खुर्सानी सुकेको बिसार 1 चम्चा अब यो मसलाको माथिबाट झान्दिने काटेको हरियो धनिया राखिदिने यो कागती निचोर्नु होला
यसरी नुन अमिलो पिरो आफ्नो हिसाबले राख्नु होला कतिको पिरो अमिलो खानुहुन्छ त्यही हिसाबले राख्नु होला अब यसलाई सफा हातले सबैतिर लागेर मजासँग मोल्दै जानी यसरी सबैतिर मसला लाग्नेरी मोल्नु पर्छ हाम्रो मसालेदार साधेको चिकन पनि रेडी भयो हेर्नुस् त कति राम्रो देखिएको मसालेदार साधेको चिकन हजुरहरु पनि यसरी नै यम्मी यम्मी चिकन साधेको घरमा बनाएर खानु होला हजुरहरुलाई यो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला अहिलेसम्म पनि हजुरहरुले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू